नमस्कार साथीहरु, आर्टिफिशियल इन्टेलिजेन्सले दुनिया बदलिन्छ। केही समय पहिलेसम्म फोटोशपको प्रयोग गरेर हामीले यस्ता देखिने फोटोहरुलाई यस्तो बनाउन सक्थ्यौं, तर यस्तो गर्दाखेरि हामीलाई घण्टौंको समय लाग्ने गर्थ्यो। तर यही काम आजको समयमा एआई ले 1 सेकेन्डमै गरिरहेको छ। यदि आफ्नो अनुहारमा मुस्कान ल्याउनु छ भने 1 क्लिक गर्नुस्, आफ्नो हेयर स्टाइल लङ गराउनु छ भने 1 क्लिक गर्नुस्, अनि आफ्नो अनुहारलाई फरक गराउनु छ भने 1 क्लिक गर्नुस्। यस्ता खालका इफेक्टहरु हेर्दा वास्तविक नै देखिन्छ। यदि यही भिडियोमा म मेरो अनुहारलाई बदल्न चाहे 1 क्लिक गर्यो पुरै अनुहार नै बदलिन्छ। यदि मेरो यो नेपाली भाषालाई ट्रान्सलेट गरेर अन्य भाषामा समेत यही काम हामीले एआई को मद्दतबाट 1 सेकेन्डमै गर्न सक्छौं। यदि मैले चाहे भने यो पुरै एनिमेसन नै बदल्न सक्छु। यदि तपाईलाई कुनै साइन्टिस्ट अथवा कुनै पनि व्यक्तिको फोटो चाहिएमा तपाईहरुले एआई को मद्दतबाट तपाईले चाहे जस्तो फोटो 1 सेकेन्डमा झिक्न सक्नुहुन्छ। त्यहाँबाट तपाईलाई जुन राम्रो लाग्छ त्यस फोटोलाई तपाईलाई आवश्यक पर्ने ठाउँमा युज गर्न सक्नुहुन्छ। मार्वल जस्तो ठूलो कम्पनीले समेत आफ्नो टिभी शोहरु बनाउनका लागि एआई को प्रयोग गरिरहेको छ। अमेजन जो दुनियाको सबैभन्दा ठूलो अनलाइन सेलिङ कम्पनी हो, यसले पनि आफ्नो बुकहरु लेख्नका लागि यही एआई को प्रयोग गर्ने बताएको छ। आजको समयमा एआई ले के गर्न नसक्ला यसका सर्भिसहरु इन्डलेस छन्। हामीहरुले दुनियामा एक रिभोल्युसन देखिरहेका छौं यही एआई को मद्दत। जबको सेक्टरमा, पढाइको सेक्टरमा, शिक्षाको सेक्टरमा, मिलिट्रीको क्षेत्रमा र पुरै पोलिटिकल सिस्टममा समेत यसको इम्प्याक्ट पर्नेछ। यस एआई को मद्दतले यी पुरै सिस्टमहरु बदलिने छन्। आउनुहोस् आजको भिडियोमा Chat GPT र पुरै एआई को कहानीलाई विस्तारमा बुझ्ने प्रयास गरौँ। Artificial intelligence. The danger of AI is much greater than the danger of nuclear weapons. By a lot. The machines taking over is a threat for everybody. It's a threat for the Chinese and for the Americans and for the Europeans. Just like a global... A new artificial intelligence tool known as Chat GPT. Chat GPT is that it's extremely good. Tesla CEO Elon Musk launched Chat GPT. Now, you may have heard of Chat GPT. हुन त एआई को डेभलपमेन्ट पछिल्ला केही वर्षहरुदेखि जोडतोडले चलिरहेका थिए। तर पनि यो मानिसको नजरमा त्यतिखेर आयो जब Chat GPT ले आफ्नो 3.5 भर्जनलाई पब्लिकली 30 नोभेम्बर सन् 2022 मा पब्लिकली रिभिल गर्यो। त्यहाँबाट नै Chat GPT को हाइप यति धेरै चुलियो कि आजको समयमा धेरै जस्तो व्यक्तिहरुले यसको युज गरिरहेका छन्। Chat GPT एक एआई सफ्टवेयर हो जसलाई लार्ज ल्याङ्ग्वेज मोडल भनिन्छ। यसको राम्रो पक्ष यो छ कि यसले सहजै मानिससँग कुराकानी गर्न सक्छ टेक्स्टको माध्यमबाट। जुन तरिकाले हामी मानिसहरु एक अर्कामा कुराकानीहरु गर्ने गर्छौं त्यही तरिकाले Chat GPT लाई ट्रेन गरिएको छ र यसले सहज रूपमा मानिसहरुले सोधेका प्रश्नको एन्सरहरु सहज रूपमा टेक्स्टको माध्यमबाट प्रोवाइड गर्ने गर्छ। Chat GPT लाई अमेरिकाको एउटा ओपनai कम्पनीले निर्माण गरेको हो। त्यो पपुलारिटी यस तरिकाले बढ्यो कि यो नै मोस्ट फास्ट ग्रोइङ अनलाइन सर्भिस गर्ने एउटा सफ्टवेयरको रूपमा स्थापित भयो। तपाईहरु यस चार्टमा हेर्न सक्नुहुन्छ। नेटफ्लिक्सलाई 1 मिलियन युजरसम्म पुग्नका लागि करिब 3.5 वर्षको समय लाग्यो। यही ट्विटरलाई 1 मिलियन युजरसम्म पुग्नका लागि 2 वर्षको समय लागेको थियो भने फेसबुकलाई 1 मिलियन युजरसम्म पुग्नका लागि 10 महिनाको समय लागेको थियो भने इन्स्टाग्रामलाई 2.5 महिनाको समय लागेको थियो भने यही Chat GPT लाई यस माइलस्टोनसम्म पुग्नका लागि मात्र 5 दिनको समय लागेको थियो। तपाईहरुलाई थाहा नै होला यो युज गर्नका लागि केवल एक अकाउन्ट बनाउनु पर्छ ओपनai को वेबसाइटमा गएर। यसले इमिडिएटली प्रश्नका उत्तरहरु दिन सक्छ केही सेकेन्डको भरमा। यस्तो लाग्छ कि कोही यस कम्प्युटरको पछाडी बसेर हामीसँग टेक्स्टको माध्यमबाट सहज रूपमा कुराकानी गरिरहेको छ। यसलाई चाहे त ग्रामर रिलेटेड कुनै पनि क्वेशनहरु सोध्न सक्नुहुन्छ या त कुनै फ्याक्ट रिलेटेड प्रश्नहरु सोध्न सक्नुहुन्छ। यसले इमिडिएटली उत्तर दिन्छ। यसलाई मात्र कमान्ड दिनुपर्छ। HTML को टेबलहरु चाहियो भने यसलाई कमान्ड दिए यसले इमिडिएटली प्रोग्रामिङ गरेर दिन्छ। कुनै लेटर लेख्नु छ भने यसलाई कमान्ड दिए पुग्छ। यसबाट केही सेकेन्डमै हामीले हरेक प्रश्नहरुका उत्तरहरु प्राप्त गर्न सक्छौं। Chat GPT यति धेरै रिभोल्युसनरी र खतरनाक थियो कि यो लन्च भएको केही समयमै ठूला कम्पनीहरुले आफ्नो एआई टुल्सहरु लन्च गरे। गुगलले आफ्नो गुगल बार्ड लन्च गर्यो भने माइक्रोसफ्टले आफ्नो माइक्रोसफ्ट बिङ लन्च गर्यो। यहाँ यो फ्याक्ट कुरा माइक्रोसफ्ट र ओपनai एक आपसमा पार्टनरशिपमा रहेका छन्। यसै गरी स्न्यापच्याटले आफ्नो माइ एआई लन्च गर्यो। यस्तै खालका ठूला कम्पनीहरुले या त एआई इन्स्टल गरिसकेका छन् भने एआई इन्स्टल गर्ने तर्खरमा छन्। आखिर यो एआई यति धेरै रिभोल्युसनरी छ भने इलन मस्क, बिल गेट्स जस्ता व्यक्तिहरुले यसको डेभलपमेन्टलाई रोक्नु पर्छ भनेर किन भनिरहेका छन् त? आखिर कुन क्षेत्रमा Chat GPT को इम्प्याक्ट पर्नेछ त? पहिलो, फियर अफ जब लसिङ। सबैभन्दा धेरै मानिसहरु जबलाई लिएर चिन्तित छन् कि यदि मानिसभन्दा कैयौं सही तरिकाले Chat GPT ले यस्ता खालका कामहरु सही ढंगले गर्न सक्छ भने एक नर्मल व्यक्तिहरुका जबहरु संकटमा पर्ने त अभियसली नै भइ नै हाल्यो। यदि हामीले
इतिहासमा फर्केर हेर्ने हो भने पनि जब कुनै नयाँ खालको रेभोल्युसनरी टेक्नोलोजी आएको छ त्यसबाट कैयौं मानिसहरूको जब सँगसँगै कयौं व्यक्तिहरूको जबको अवसर समेत खुलेको हामीले इतिहासमा हेर्न सक्छौं। केही जबको अपर्च्युनिटी पाएको हामीले देख्न सक्छौं। जब कुनै नयाँ टेक्नोलोजी आउँछ त्यसले पुरानो टेक्नोलोजीलाई रिप्लेस गर्छ। त्यसले जब मार्केटमा एक ठूलो इम्प्याक्ट छोड्नेछ। जब स्मार्टफोनहरू आयो तब ल्यान्डलाइन अपरेटरको जबहरू गयो। गाडी चलाउनका लागि चालकको आवश्यकता थियो, त्यतिखेर ड्राइभरको जब थियो। तर आज बिस्तारै सबै भेहिकल्सहरू स्वचालित बन्दैछ र सबै चालकहरूको जब आज धरापमा परिरहेको छ। पहिलेको समयमा ब्याङ्कमा मनी ट्रान्जेक्सन गराउनका लागि जुन व्यक्तिको आवश्यकता पर्थ्यो, तर आज एटीएम मसिनहरू आएका कारणले गर्दा ती ब्याङ्कमा बस्ने मानिसहरूको जब गएको छ। फ्याक्ट्रीहरूमा सामानहरू एसेम्बल गर्नका लागि पहिले मानिसहरूको प्रयोग गरिन्थ्यो भने अहिले पछिल्लो समयमा रोबोटिक मसिनहरू आएका कारणले गर्दा ती व्यक्तिहरूको जब्स गएको छ। आर्टिफिसियल इन्टेलिजेन्सलाई लिएर जुन खालको डेन्जरहरू छ त्यो माथि बताइएको भन्दा धेरै नै खतरनाक रहेको छ। यसको मुख्य दुई कारणहरू छन्। पहिलो, एआई टेक्नोलोजीको इम्प्याक्ट कुनै एक स्पेसिफिक क्षेत्रमा मात्रै देखिने छैन। यसको इम्प्याक्ट हामीले हरेक क्षेत्रमा देख्नेछौँ। यो इतिहासमा पहिलो पटक हुँदैछ कि अब जो व्यक्ति इन्टेलिजेन्ट छ त्यसको पनि जबहरू अनसेक्योर रहेका छन्। जब बिस्तारै टेक्नोलोजीहरू इम्प्रुभ हुँदै जान्छन् तब जुन रिपिटेड कामहरू छन्, जस्तो कि मेकानिकल वर्कसपमा जुन कामहरू गरिन्छन्, अब ती काम पनि दाउमा छन्। तर यो कसैले सोचेका थिएनन् होला कि लोगो डिजाइनर, म्युजिसियन जस्ता व्यक्तिहरूको समेत आजको दिनमा जब सेक्योर रहेको छैन। मिड जर्नी, स्टेबल डिफ्युजन जस्ता सफ्टवेयरले हामीले चाहेको जस्तो ग्राफिक्स, लोगो, इमेजहरू क्रिएट गरेर केही समयमै हामीलाई प्रोभाइड गर्न सक्छन्। दोस्रो कारण हो यसको इम्प्याक्ट चाँडै र छिटो हुनेछ। यो टेक्नोलोजी जहाँ हुनेछ त्यहाँ करोडौं मान्छेहरूको जब्स जाने पक्का छ। तर यसको मतलब यो मात्र होइन कि एआई टेक्नोलोजीको इम्प्याक्ट नेगेटिभ क्षेत्रमा मात्रै हामीले देख्न पाउनेछौँ। यसको इम्प्याक्ट हामीले पोजिटिभ क्षेत्रहरूमा पनि देख्न सक्छौँ। अर्थात् पुरानो जब्सहरू जानेछन् भने नयाँ जब्सको अप्सनहरू पनि अवश्य खुलेर आउँछ। वर्ल्ड इकोनोमिक फोरम 2020 को रिपोर्ट अनुसार 2025 सम्ममा 85 मिलियन मानिसहरूको जब्स विश्वबाटै जानेछ। तर यसै रिपोर्टमा यो पनि उल्लेख गरिएको छ कि यही एआई का कारण 97 मिलियन मानिसहरूको पनि जब्सहरू खुलेर आउनेछ। त्यसैले खास गरी एआई लाई जब किलर होइन, जब क्याटेगोरी किलर भनिन्छ। तपाईहरुलाई लाग्न सक्छ अब नयाँ जब आउँछ त कस्तो खालका जबहरू आउने गर्छ। आर्टिफिसियल इन्टेलिजेन्सको सही युज गर्न जान्नु पर्दछ। जस्तो कि एक्जाम्पलका रूपमा लोगो डिजाइनर, ग्राफिक्स डिजाइनर गर्नका लागि पनि त गाइड र इन्स्ट्रक्सन दिने खालको व्यक्तिहरूको आवश्यक पर्छ। एआईलाई पनि त हामीले आवश्यक परेको मेटेरियलहरू प्रोभाइड गर्नुपर्छ र त्यसले त्यही अनुसारको वस्तुहरू कन्स्ट्रक्सन गरेर हामीलाई प्रोभाइड गर्ने गर्छ। एआईले तपाईको जब लग्दैन, तर एउटा त्यस्तो व्यक्ति जसले एआई को सही प्रयोग गर्न सक्छ त्यसले तपाईको जब अवश्य खोज्नेछ। तपाईहरुले हेर्न सक्नुहुन्छ 2018 को रिपोर्ट जसमा नेपालको 71% जनसंख्या लिटरेसी छन्। तीमध्ये पनि करिब 31% ले नर्मल खालका कमान्डहरू कम्प्युटरलाई दिन सक्छन् र यिनीहरुसँग नर्मल खालको कम्प्युटर स्किल्स समेत रहेको छ। अबको समयमा आर्टिफिसियल इन्टेलिजेन्स आएर अझै जब नलाग्ने पोसिबिलिटी अझै एक स्टेप माथि पुगेको छ। अब तपाई आफैले भन्नुस् कि यस्ता नर्मल शिक्षित व्यक्तिहरूलाई कुन बेसिसमा तिनीहरूलाई जबमा टेक ओभर गर्ने? अबको समयमा पनि जुन व्यक्तिले एआई को युज गर्न जान्दैनन् यस्ता व्यक्तिहरू अझै पछि रहनेछन्, किनभने अझै च्याट जीपीटी आएर कम्प्युटरको कामलाई एक स्टेप माथि पुर्याएको छ। अब तपाई आफै नै भन्नुहोस् कि कति धेरै अप्ठ्यारो छ त्यस्ता खालका व्यक्तिहरूलाई जबमा ट्रेन गर्न र तिनीहरूलाई सही खालको निर्देशन दिन। तर यस्ता खालका एआई च्याट जीपीटीहरूलाई यसमा लगाउँदा पहिलो पटक ट्रेन गरे त्यसले कन्टिन्युअसली त्यही कामहरूलाई निरन्तर रूपमा गरिरहनेछ र यिनीहरूमा धेरै एफर्ट पनि लगाउनु पर्दैन। त्यसैले यस्ता खालका एआई मसिनहरूलाई काममा लगाउन पनि सहज र सरलता छ। अबको समयमा एआई एक स्ट्यान्डर्ड बन्दैछ। यदि तपाईलाई जब चाहिएको छ भने तपाईले एआई को बेसिक अपरेटिङ सिस्टमहरू जानेको हुनुपर्छ। यो भन्दा पहिलेको समयमा यदि तपाईलाई जबको आवश्यकता थियो भने तपाईले बेसिक खालको कम्प्युटर स्किलहरू जानेकै हुनुपर्ने थियो। अबको समयमा यही क्षेत्रलाई च्याट जीपीटीले टेक ओभर गर्दैछ। यसैगरी आर्टिफिसियल इन्टेलिजेन्सको इम्प्याक्ट हाम्रो एजुकेसन सिस्टममा पनि पर्नेछ। तपाईहरुलाई थाहा छ होला स्कुलमा पहिले टिचरहरूले भन्नुहुन्थ्यो कि क्याल्कुलेटरको युज कम गर्ने गर, किनभने यो सधैँ तिमीहरूसँग रहने छैन। तर आजको समयमा हामीहरूसँग केवल क्याल्कुलेटर मात्र होइन, कम्प्युटरको पावर भएका स्मार्टफोनहरू समेत छन् र अबको समयमा झन् एआई पनि यसमा एड हुनेछ। जब च्याट जीपीटी पहिलो पटक पपुलर हुन सुरु भयो र सबैभन्दा पहिले यसको युज चिटिङ गर्नका लागि युज गरेको पाइयो। यस्ता खालका न्यू आर्टिकल्सहरू दुनियाँमा धेरै देखिएका थिए। कसरी स्टुडेन्टहरूले आफ्नो असाइनमेन्ट पूरा गर्नका लागि च्याट जीपीटीको
प्रयोग गरेको पाइयो। यो कुराको जानकारी हुन जरुरी छ कि आखिर असाइनमेन्ट दिनुको मतलब के हो, दिनुको मतलब के। यदि तपाईँ चिटिङ गरेर त्यसलाई तपाईको टिचरसम्म पेश गर्नुभयो भने, यदि तपाईले चिटिङ गरेर असाइनमेन्टलाई तपाईको टिचर सामु पेश गर्नुभयो भने त्यसको अर्थ के बन्यो? असाइनमेन्ट यस कारणले दिइन्छ कि त्यस असाइनमेन्टबाट तपाईले केही सिक्न सक्नुहोस्। यो हो असाइनमेन्ट दिनुको मतलब। च्याट जीपीटी अथवा अन्य एआई टुल नै किन नहुन्, यिनीहरूको कैयौं राम्रा कामहरू छन्। यदि यसलाई हामीले सही तरिकाले युज गर्न जान्यो भने यसका कैयौं राम्रा पक्षहरू छन्। जापान जस्तो डेभलप कन्ट्रीले एक्सन लिइसकेको छ कि कस्तो कस्तो क्षेत्रमा मात्रै एआई को युज गर्ने भनेर। यस्ता एआई टुल्सको प्रयोग टिचरको कामलाई कम गर्नका लागि गर्न सकिन्छ, स्टुडेन्टलाई सही कन्सेप्ट दिलाउनका लागि गर्न सकिन्छ, इङ्ग्लिश लर्निङका लागि यसको युज गर्न सकिन्छ। तर चिटिङ गर्नका लागि यसको युज गर्न अलाउ छैन। एआई एक खतरनाक टुल हो। यसको प्रयोग हामीले एक सही तरिकाले गर्न सक्छौं र यसलाई गलत तरिकाले पनि युज गर्न सक्छौं। यो कुरा तपाईमा निर्भर पर्छ कि तपाईले यसलाई पोजिटिभ क्षेत्रमा युज गर्नुहुन्छ या नेगेटिभ क्षेत्रमा। यसैगरी तेस्रो युज हो पोलिटिकल प्रोपागेन्डा। एआई को प्रयोग पोलिटिकल टेरिटोरी क्षेत्रमा धेरै खतरनाक तरिकाले प्रयोग भएको हामीले देख्न सक्छौं। 2016 जो एआई यति धेरै डेभलप भएको थिएन, त्यतिखेर फेसबुकमा रहेको भारी डेटाको युज गरी फरक फरक भोटर्स फरक मेसेजहरू पुर्याउनका लागि एआई टुलको प्रयोग गरिएको थियो। जब सन् 2016 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इलेक्सन जितेका थिए, त्यतिखेर पनि एआई को प्रयोग जोडतोडले भएको हामीले हेर्न सक्छौं। यो त एक सामान्य युज हो एआई को। आजको समयमा त एआईहरू यति धेरै डेभलप भइसकेका छन् कि यिनीहरूबाट हामीले सहजै अरू व्यक्तिहरूको पर्सनालिटी सहजै रूपमा थाहा पाउन सक्छौं यही एआईहरूको मद्दतबाट। राम्रो कुरा यो हो कि हामीले एआई को प्रयोग एक नराम्रो कुरालाई प्रोटेक्ट गर्नका लागि पनि यसको प्रयोग कसरी गरिनेछ हामीलाई समयले नै बताउनेछ। वास्तविकता यो हो कि आजको समयमा पनि एआई को युज नराम्रो कामका लागि एक ठूलो स्केलमा। च्याट जीपीटी आएपछि त मानिसहरूलाई बेवकूफ बनाउनका लागि समेत यी एआई को प्रयोग भएको हामीले देख्न सक्छौं। यस्ता एआईहरू आइसकेपछि हाम्रो परिवारका कुनै सदस्यको भोइसहरूलाई कपी गरेर हाम्रो परिवारकै कुनै सदस्यमाथि ब्ल्याकमेल गर्ने अनि पैसाहरू माग्ने गरेको हामीले केही न्यूजहरूमा हेर्न सक्छौं। यस्ता खालका स्क्यामहरू धेरै देशमा चलेका छन्। च्याट जीपीटी आएर त यसको पोसिबिलिटी अझै एक स्टेप माथि पुगेको छ। पछिल्लो समयमा मानिसहरूलाई सजिलैसँग स्क्याम गर्ने माध्यम बनेको छ भोइस बेस्ड स्क्याम। यस्ता खालका फ्रड मान्छेहरूले तपाईको परिवारका सदस्यको भोइस मिमिक्री गर्छन् एआई को माध्यमबाट अनि मनीको डिमान्ड गर्छ तपाईको फ्यामिलीसँग र तपाईलाई पनि लाग्छ वास्तविक रूपमै तपाईलाई तपाईको परिवारबाट त्यहाँ कल आइरहेको छ। मेक ओबिलभका रिसर्चरहरूले 2 हप्ता लगाएर यस कुराको इन्भेस्टिगेसन गरे कि कति धेरै एक्सेसिबिलिटी र कतिको इफेक्टिभ छ यसलाई बनाउनका लागि, र यिनीहरूले पाए कि त्यस्ता दर्जनौं फ्री भोइस क्लोनिङ अभाइलेबल रहेको छ इन्टरनेटमा र यसबाट सहजै स्क्याम गर्न सकिन्छ। यिनीहरूलाई युज गर्न त्यति धेरै झन्झट पनि छैन र मात्र 3 सेकेन्डमा बनाउन सकिन्छ। जुन बनेको साउन्ड छ त्यो 85% म्याच गरेको हुन्छ ओरिजिनल साउन्डसँग। यस्तै खालको भोइस स्क्याम गरेको अस्ट्रेलियामा सन् 2022 मा त्यहाँका मानिसहरूले लगभग 7.2 मिलियन रुपैयाँ स्क्याम भएको थियो। त्यस्ता खालका स्क्यामबाट बच्ने एउटा तरिका हो कि मानिसहरूलाई जानकारी गराउने कि एआईलाई कसरी युज गर्ने, यसका पोजिटिभ युजहरू बताउने र यस्ता खालका फ्रडबाट कसरी बच्ने भनेर यस्ता खालका भिडियोहरूलाई सेयर गर्ने, ताकि त्यस्ता खालका व्यक्तिहरूले पनि एआई को बारेमा केही इन्फर्मेसनहरू गेन गरून्। आउने दिनहरू अझै कठिनाइ बन्दै जानेछन् किनभने धेरै जस्तो मान्छेहरू समयसँग एडेप्ट हुन सक्ने छैन। फ्रड र स्क्याम लगायतका अन्य कम्पनीहरू पनि लाग्नेछन् कि तपाईलाई बेवकूफ बनाउनका लागि गेमिङ एपहरू अझै सहज तरिकाले तपाईलाई स्क्याम गर्न सक्नेछन्। यस्ता एआई को प्रयोग गरेर अझै सहज हुनेछ यस्ता खालका गेमिङ एपहरूमा तपाईको एडिक्सन बढ्नका लागि। आउने दिनहरू अझै खतरनाक र डेन्जरस बन्दै जानेछन् यी एआई का मद्दतले। अहिलेको समयमा त यिनीहरू स्क्रिनको पछि रहेर हाम्रा कमान्डहरूको जवाब दिइरहेका छन्। इमेजिन गर्नु कि कुनै दिन यी स्क्रिनबाट बाहिर फिजिकल दुनियाँमा आए के हुनेछ। बोस्टन डायनामिक्सले बनाएको यो रोबोट हेर्नुहोस् जसले तपाईको पनि माइन्ड ब्लोइङ गरिदिनेछ। यो हिँड्न सक्छ, दौड्न सक्छ, बाटो बनाउन सक्छ र वर्करको हेल्प गर्न सक्छ। तपाईहरु यो हेर्नुहोस् कि के गर्न सक्छ एक रोबोटले। यो यस कम्पनीको एक लेटेस्ट रोबोट हो जो कसरी वरिपरिको वातावरण र वस्तुहरूसँग इन्टरेक्ट गरिरहेको छ। तपाईहरु अझै यस्ता रोबोट र च्याट जीपीटी जस्ता मसिनहरूलाई एक आपसमा इन्टरग्रेट गरेर के गर्न सक्दैनन् यिनीहरूले। रोबोटहरूको एफिसिएन्सी मानिसको भन्दा कैयौं गुणा धेरै छ।
जुन यस्ता मानिस जस्ता देखिने रोबोटहरू छन् यिनीहरूलाई ह्युमनोइड रोबोट भनिन्छ। केही कम्पनीहरूले त यस्ता खालका रोबोट र च्याट जीपीटीलाई समेत इन्टरग्रेट गरिसकेका छन्। जस्तो कि यो रोबोट अमिकालाई हेर्नुहोस्, च्याट जीपीटीको 4.0 इन्टरग्रेट गरिएको छ यसमा। यस्ता रोबोटहरू एक नर्मल मानिस जस्तै सहज रूपमा कुराकानी गर्न सक्छन् र वास्तवमा रियलिस्टिक देखिन्छ। यदि के हुन्छ होला यस्ता रोबोटहरू हाम्रो फिजिकल दुनियाँमा आएर र हामीभन्दा धेरै इन्टेलिजेन्ट भए। हुन त यो हुन अझै केही समय लाग्नेछ, तर हामीले यो सोच्नु जरुरी छ कि कस्तो खालको इम्प्याक्ट पर्नेछ यसको मेयरमाथि। अहिले नै यस्ता खालका एआईबाट त्यति धेरै डराउनु पर्ने खासै कारण छैन, तर हामीले जति सक्दो चाँडो यिनीहरूमा एडप्ट हुन सिक्नु पर्दछ र सहज रूपमा यिनीहरूसँग इन्टरेक्सन गर्न सिक्नु पर्छ। यस्ता खालका टेक्नोलोजीहरूको बारेमा जति सक्दो चाँडो हामी एजुकेटेड हुनुपर्छ, जसले जति चाँडो यस्ता च्याट जीपीटी जस्ता एआई टुल्सको युज गर्न र यिनीहरूलाई सही तरिकाले बुझ्न सक्छ त्यस्ता व्यक्तिहरू फ्युचरमा धेरै अगाडि जानेछ। च्याट जीपीटीलाई सही ठाउँमा सही प्रयोग गर्न सिकौँ। यदि भिडियो राम्रो लागे आई बटनमा क्लिक गरेर बिग बस ओटीटीको बारेमा अझै इन्फर्मेसनहरू गेन गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।